लाउनु पर्दैन भने के होला त्यसले भने न बेल लायो भने मसरी लाउने गर्दैन भाइ जसले भन्यो यानी भने चुप लाग्यो जसले गयो अन्डरस्ट्यान्डिङ हुन्छ इच्छा छोडो तालो सबैजना मोबाइल सबैको पासवर्ड बन्द गरिदिनुपर्छ कि कति हल्दै मोबाइल छोडेर पठान्छ त्यो मोबाइल चलाएको मात्र हो गाह्रो पर्छ मोबाइल चलाउन पानी दिएर बस्थे कताबाट हो यसको पनि पासवर्ड नखोला है यो अलिकति त सर न कुर्सी नै आमालाई चाहिँ अलिकति साह्रो परेको थियो अलिकति एक दुई इन्च कसरी यति लगाएन र हो समाज आमाले गर्नु भन्दा खोइ कसरी स्पोर्ट पनि यति लगाएन त्यही गर्नु त्यही हो छिटो गर्नु खोजेको लस गरेर राखेर कति खोज्यो ल बोल कहाँ पछाडि आएर छोरो यहाँ ठिकै नरेन लाग्छ हो त्यो उठा गल्ले भन्नु न कहाँ यो बटन पर्दैन भनेर केरा स्याउ यहाँ छ है देऊ न तिमीले अब कान्छी बाहिर लाउनु त्यो बिरामी रहेछ त्यो उसको पालो छ यसपालि होइन बिरामी रहेछ भयो अब त्यही त सोच्दैन त्यही त ऊ भन्दा माथिको को छ छर्किनै पर्दैन नि अब त्यो त यहाँ पूजा गरेपछि पहिला पूजा गरेमा त अब गणेशलाई पहेँलो मात्रै भयो रातो रहन्छ पैसा दियो के त यो यहाँ भइसक्यो चस्मा धिक्रियो भयो नि त हुन्थ्यो ससुरा फोटो आउँछ भने चुरमुरी हानेछ ए चुरमुरी लगाइदिएको छैन अनि भोजेल टिभी त्यहाँ पनि डल्लो पारेको तपाईँको हात भाँडाका म दिन्छु त्यो डल्लो साइजमा बनाएर दिनु चुरमुर किन ला अरूले के थप्छ लास्टमा गएर लाउने गर्छ लास्टमा लगाइदिनु अरूले त बिगेर मार्नु पाए एउटा दिन न नि के ल दुईजना के ल्याउनु के भने चुरमुर नलाउनु भनेर यो भएन तपाईँले एकतिर लगाइदिनु तपाईँ एउटा लाउनु न त्यही त चुरमुर माथि कोही लौकेर छ कोही ए फेरि हो अब चुरमुर कति लाग्यो ल माला लाउने भएर यहीँ छ पोहोर आयो फरक पऱ्यो टिका लाउनु भएको त्यो मान्छेले यो बाडा लाउँछु एउटा पोहोर आयो फरक पऱ्यो त्यो लाउनु डबल गरेर पछाडि भिडियोमा त खाँदैन पोलो टिका लाउनुलाई टिका लाउने जाँदै खाँदै हामीले त्यो नलाने खाने मैले यहाँ रानुलाई बोला त एउटा प्लेट ल्याऊ न यता मारिहाल्छ नि हुँदैन तपाईँ खाएर काटेको लागि हुन्छ त हो नि आमाले सक्नु भएपछि काका पुरा
बिसोड गर्न आफ्नो सुले जे गरेको थियो पो त्यति गर्नु न कोरमै गर्नुपर्छ भन्छ त्यसपालि सजिलो छिटो छरी त गरौँ न छिटो सजिलो हो होइन अब यहाँ ठिक छ सिसामा चाहिँ मैले टाइम अब आमाको छोरी भएपछि त पैसा पाएन राउटर बन्द गरेर आइनि त कति राउट मैले पैसा कति बजेर यो साबो साबो नपते मलाई मलाई त यता हेर्दा यहाँ राउन्ड किक बाबु इच्छा एकदम घुराएको सस्तो सस्तो घुराएको पाला जग्गामा भएको प्राइस चाहिँ अलिकति भएन क्या हजुर सस्तो सस्तो लडे नलडे त भयो नि पाँचजना पुरा पाँचजना छ होइन होइन पाँचजना यति आइले धेरै चाहिँ कति बनाएको रे अन्डाहरू सबै अन्डा खाना खाऊ यहाँ आइदिनु खाओस् घरबाट जति सानो हो त्यति धेरै पढ्नु बहन गर्दैन को मेरो पाल्सी त्यहाँ पालो किन पालो त्यहाँ बसिरहन्छ अनि फेरि हामी जाने पैसा दिएर जेब त यहाँ हो चिलाउनु भने ट्याक्टर हिजो झारे यति झारे पछि अरू भाइले गाईको फरक केरा चाहियो बाङ्गो भने ठुस पर्दा भने भाइमै भनेर बाङ्गो भाएन त्यही पनि त्यो होइन बुढाबुढीको नि त्यतै दाहिने कान्छोको त देउरी उसै पनि देउरीपट्टि उसै देउरीपट्टि गर्छ उयो चिलाउने यो चाहिँ त्यो चाहिँ दबाईहरू हालेर होइन हाम्रो हेर अझ एकको पाएर हुन्थ्यो एकको नपाएर डस्टबिन भनेर देखाउनु त्यहाँ डस्टबिन त यहाँ डस्टबिन छ केराको डस्टबिन त्यहाँ कसले सार्नु खोज्यो अरे मलाई भइसक्यो खोइ बिनु र प्रतिमा खोइ प्रमोद यसपालि त मैले फोटै खिचेर क्यामेराम्यान छँदैछ नि अहिले ल्याउँछु भने आउँछ छोड्छु सानो क्लिप बनाओ क्लिप बनाओ सबै बनाउनु थाल्यो भने त अनि मेमोरी सकिहाल्छ हावाले निभाइ के पनि सामसङ मात्र आफ्नो छोरा गरेको त फोटो खिचौँ न है
ए आमुरे हामी चाहिँ पराइरहेछौँ हामी चाहिँ पराइ भएछ आगाले चाहिँ आज डायलग अहिले ठुलै चाहिँ यहाँ तल लाग्यो मेरो घर सबभन्दा बढी ठुलो ल्याएर मान्छे भयो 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 नाकु रानीमा जे खाने बुझ अब छसलाले अब टिका लाउनु त्यहाँ होइन रातो टिका लगाएको भयो चलाउनु हुँदैन कि त्यो त टिका टाँस्नको लागि पो कसरी ल्याउनु अख्तर हो त्यो प्राइमर हो क्या त्यो प्राइमर हो त्यो रचना पनि आयो फोटो मेरो क्यामेरामा रचना मिसिनहरु बिग्रियो होला कि माथि गयो भने अब पानी दुईपल्ट बिहान जोडेर भरेन साह्रै अब सानो आयो पानी काहीँ चाहिँ छैन सिरान पर्दैन त्यहाँ सिद्धियो पहिले नसिदिने हेर्नु नि आजै फेरि यस्तो बेलामा अब भरे नि हिजो हुन्छ अब सानो आएर चढ्दैन फेरि कता गर्नु अब त्यहाँ डाइरेक्ट हावा खालो नि अब सबै त्यहाँ ढिलाइ लानु पर्दैन कि पहिले चाहिँ यसरी फेरि आएर फेरि आएर सुत्यो पनि जाँदा पनि चढ्दै फर्केर लाउँछ विनिता जेठ हो कि आकाङ्क्षा जेठ हो जम्मै घुराएर बोलाउनु झ्याप्पा लाउने झ्याप्पा होइन एउटा सानो झ्याप्पा लाउने सब दिदी बहिनीहरु अब आकाङ्क्षा छ नि त आकाङ्क्षा र मिल पर्छ ल ल फुलछोरी अवसराको बहिनीको गरेको ए पैसाको रोल सुरु भयो अब के गर्नु पहिला सुरु टिका लगाएर यहाँ बस्नु बहिनी दिदीलाई आकाङ्क्षा पनि आऊ सबै एकैचोटि हाँस्ने अनि एकचोटि रुनी ल झ्याप झ्याप लाउनु न लागेन कि बोल्नु लाएन टिका लाग्दैन हो त्यो अरू छोरी यता आएन अलि आमाको कुर्सी उठेर अलिक तान्नु पर्यो काका अघि भनेको छु मैले
कमजोर हुन्छ कि त एकदम च्यातिन पर उ त फुल्लै लाग्यो आइसक्रिम कहाँ छ हो? सबैलाई एकैचोटि आइसक्रिम स्माइल खोइ हाँसे खोइ हाँस्दैन त कुरा हाल्दैन त अघि त्यत्रो हाँसेर सिटेर चाहिँ हाँसेर बहिनीहरू चिन्नु नै मलाई क्या बाबा हाँस्थ्यो होला कस्तो रिसाएर मोबाइल नपाएर चाहिँ मान्छे को खै हेरौँ त देखाइदियो त आइस को आइसियु हो त खोइ हाम्रो आइसियु त अब हाम्रो आइसियु मोबाइल त हेर्दैन को आइसी भने हे सिकाएर छु मैले यहाँ न्युरो न्युरो ल ए चस्मा फुटाइदियो ल अब टाउकोमा कानमा होइन ग्यास बनाइदिन्छु दिइसक्यो सबै दिइसक्यो ल आइसियुलाई के ठुला नि अब टिकल थाहा भयो यहाँ दुई हात थामी के छोरीको ओइ मान्छे हो नाक खाएको कहाँ खाइरहेको ठेलन बेला मुहानी खाऊ न फोटो पार्नु आउँछ है छोरो खायो खाइरहेको आउँछ निर्णम उता केसरी चाहिँ लगाइदियो उता पनि लगाइदियो अब एउटै ठाउँ बस्यो भयो अलि थिच्नुपर्छ अलि थिच्नुपर्ने सबभन्दा टिका त आएको छ भएर यसो लामो थियो आमा लास्ट खाँच्चै खानु त पऱ्यो भयो बाबा के बाउ र ए चुर्मुक चुर्मुक यस्तो के रोलमा परेन नि त फेरि रोलमा परेन नि त होइन अब माने भने त पऱ्यो नि कहाँ मानेर त त्यो भग्यो भने कहाँ सबजना बुढा बाबु सुत्यो ल अब काइन जा बुढाहरू आओ बेटा आओ यता आओ बुवा बोतलको छ नि त काके आउनु न त्यही छ त बोतलमा सानो छ अझ भर्ने अब सबै किन को आयो अब भने हो हामी बुढो मान्छेले के राम्रो चाहियो टिका लाउनु पाए भयो नि ल कस्तो भएको जहिले किन खानेको उसले नाको डाँडी भयो होइन त्यो त खासमा त्यो कालो रङ नै यहाँनिर हो यही न्यू यो दिने गाउँको चाहिँ सोझी लाउने हो कि आही हो सोमा त होइन है त्यो होइन नाकको नाकको डाँडी नै लाउने हो त्यो यस्तोमा आवाज तल नि म यहाँ अनि हामीले त्यो कहाँ केही गरेछ नि त नाकको डाँडी तिम्रो तल भयो ए अनि हामी चलाउनु पर्यो काम पेनलाई भाइ अनि मैले तल लाग्थेँ नि होइन भइसक्यो भने भइसक्यो काकीलाई चाहिँ लाइन भएन कसलाई बाउहरू मात्र लाने तल सुरुमुरु लाएर चाहिँ है त मलाई दिन्छ
छैन त्यहाँ अब सबैजना उहाँ बाहिर बाथरुम मात्रै जानु पनि भयो त्यो त मैले गाडी गरेर बोएर त सबै आफ्नै सुरुमा टक्क लगाइदिन्छ काका होइन बहुत बुहारी सुरु भएको छ आफ्नो र अर्का साइड मिलाइदिनु हुन्छ तपाईँ खान्छ साइड आएर कागले मिलाएर अहिले चाहिँ सुरु मेरो त फेरि भएन यो यहाँसम्म अगाडि बढी यहाँसम्म दाइ बा उठिहाल्छ काजी गाईले मिलाइदिन्छ नि काका झन् थाहा होइन त्यो माथि हो नि माथि लाउने कहाँका केटाहरू आइहाल्यो त आइहाल्यो कपाल छोएर लाउनु पर्छ भन्नु मलाई मन लागिरहेको छ। आमाले झुलाइको मात्रै हो तललाई यही गर्नुपर्छ नि कहाँ त सिधी हो नि। कहाँ के हो यो भुरुरु कहाँ तिमीहरू बुवाले ढ्यापै पार अब धेरै लाउने भएपछि थोरै त्यो आमा धेरै त्यहाँ सोधेर गरेर बुवाले धेरै लाउनु भयो राम्रोसँग जोडी राख्नुपर्छ है छोरो जोडी बनाउनु भनेको यसले पत्याउन भइगयो नि राम्रो झन्टे होइन तेरो कतिपट्टि थप्नु काँचा बाबाको त ठिक्क मिल्यो अरे होइन दाइको त भाइले गाउँतिर जान्छ नि मिलिहाल्छ ल मिलेछ अब हामी मिलाइहाल्यो। कहिले बिग्रिँदैन दाइको टिका कहिले नि बस अब कहिले पनि स्वास्थ्यमा प्रब्लम नहोस् यति भयो बुहारीले त आशीर्वाद बुवाले सोधेर मात्रै आशीर्वाद दिनु टेक्निक चाहिँ बिरामी छ नि त हामीलाई चाहिँ मन मनै दिया हो बुहारीलाई चाहिँ अलि सुन्ने गरिदिया होइन अरूलाई मनले दिया भने अहिले चाहिँ अब अहिले बिरामी छ त्यो भएर चाहिँ गेट पनि सुन्नु भने नि त बुवा सुनोस् भनेर नि भगवान्ले पनि सुनोस् भनेर होइन सबैले केही भन्ने काहीँ पनि भन्नु मनले दिन्छ त कसले होइन मैले मोबाइल बजाएर सुनेको खोइ खोइ धुलो बसे आऊ न आऊ गर्नु बस तिमीहरू बस पर्दैन बस दुला दुलै दाइन्छ नि त लु भाइ मैले त अहिलेसम्म टिका लाउँदा जहिले पनि लेडिज फर्स्ट भइरहेको छ यसै खब्ल्याक्क लगाइदिनु लाउनु पनि सक्यो अब धेरै बाउहरूलाई मात्र भएन भने त निराश भरे अरू पनि तानाउँछ नि त्यो गर्नु जोड्नुपर्छ छोराहरूलाई कहाँ निहुर्यो यो रिमोट आएपछि ल छोरी काका पैसा मिलाउनुपर्छ यता ल्याउनु म मिलाएर दिनु भएन काका त्यो
यता चुरमुरी खोइ ल्याएर यसो त गाडी अक्सर आउँदैछु हरिहरी रोड बिराको भएन कि कहाँ त्यो हरिहरी हामीले बाबु छोरी यता त त्यो पैसा झिक्न अप्ठ्यारो हुन्छ यो त समाइन्छु भने नयाँ नोट यहाँ मिसिँदैन शरीर आऊ तिनीहरू पालै आएन छोरी यता आउनु भने तिमीहरू यसो टिका खुवाउनु फर्काएको बन्द नगर्नु नगर चुरमुरी छोरो त मैले लगाइसकेको छु छोरी यता काका थितिन त्यसो कपालले गर्नु झरे कपाल चाहिँ तान्ने न माग्नु कपाल लैजानु रोड सिङ भयो नि त्यो अहिले मैले त्यसै भन्न लगाउँदा त्यो बुवाको हो त्यो हाम्रो उता लगाइहाल्नुहुन्छ मैले बुवाको भएको त्यहाँ बुवाको थाहा छ मलाई विषय भन्दा त्यता किनभने म झिक्दैन कति झिक्न अप्ठ्यारो भइरहेको टुङ्गे टुङ्गे पनि के त दुईटा आइहाल्छ नि खाजा पुर्ने दिन हो कि आज सबै त्यो टेबलमा राख्दा हामी पट्टीमा हाल्छ चुरमुरी पालो आइसक्रिम किन मान्छेको आइसक्रिम पर्सेछ उता जाँदा किन पनि किन जाँदैन कान्छो आयो ल धेरै पढ्नु ब्याग हेर्नु पर्ने चाहिँ भुराले खोइ के टिका हो पैसा खोइ मैले लगाइदिएँ बाबाले लगाएको हो नानु पैसा खोइ त तिमीहरूले लगाइदियो धेरै पढ्नुपर्छ अनलाइन क्लासमा पस्नुपर्छ ल पैसा पैसा चाहिन्छ उठिहाल्यो बस पालो सके छैन पालो सके होइन अझै आउँदै बाँकी छ बस कहाँ उठिहाल्यो बाबालाई दे बाबालाई नदे न ओ मन्जुली मान्छु बाबा यता पनि अहिले उनीहरूलाई पैसा लगाइदिने कि अनि यो ग्रुपलाई सिधाइदिनु यो न ग्रुपले चार्जरमा छैन बस यो लडा सिधाइदिनु साथी पैसा कहाँ जान्छ त कहीँ जाँदैन कि छोडिदिनु त अनि उसले लग्यो तपाईँभन्दा उसले लगेर दिइसक्यो अघि छोडिदिनु उसको बाबालाई दिन्छ तपाईँलाई दिएन त
किन भनेको छोड्दिन त राख्छ उसले अनि हराएर उसो टिपेर दिइहाल्छ त कसले लिन्छ त अनि उसो पैसा हालेर कस्तो न कस्तो हो भनेर सोधेर त दिइहाल्छ नि त अनि पैसा पनि कसले दिएन ठुलो मान्छे त आएर सबै बन्द अरे जुनसुकै बच्चाले त्यही भन्छ यिनीहरूलाई टिका लगाइदिएको छैन कि तिमीहरू चिन्दैन म हो भनेर भन्छु कति कतिको 10-20 को भइहाल्छ नि 100 रुपियाँ सत्तरी लगाइदिनु यसो छोइदिएन, यसो छोइदिएन। पाउने मात्रै हो बाबु हात यसो गर्दैन, हात हो अब यता इतिहास त गर्नु भन्छ अब अहिले मान्छेले सम्झै गर्दै पैसा पैसा यहाँ बस्छ एउटा यहाँ बस्छ एउटा यहाँ बस्छ एउटा यहाँ बस्छ यसरी लो कहाँ त्यसरी छोरो छोरोको बच्चेको टिकै नअट्ने के भयो कति चल्छ नि चल्ने कति हो नि पसिना आउने गरी चले त अब त्यो मुखमा कुपुक्क खाँदैन न सजिलो त्यो गरेर चले भन्नु चल्दै चल्दै लकडाउन लगाएर कि यसपालो प्रकाश